पल शाह प्रकरण मॉडल विजय पुन पकड़ाओ फुक साले फटा साथी को नाम में कलंक यो कसलाई भनेको कमेन्ट गर्नु न है आखिर विजय पुनलाई किन पक्राउ गरियो त यस विषयमा महत्त्वपूर्ण रिपोर्ट आजको समाचारमा निर्माता सुदर्शन थापालाई पनि प्रहरीको केरकार एक विशेष रिपोर्ट आजको भिडियोमा दर्शकवृन्द कलाकार विजय पुनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको छ उनी पलका निकटमा रहेका साथी हुन् उनले पललाई फसाउने षड्यन्त्र भयो भन्दै अन्तर्वार्ता दिएका थिए र उनलाई प्रहरीले किन पक्राउ गर्यो भन्ने यथेष्ट कुरा भने बाहिर आइसकेको छैन उनलाई प्रहरीले 36 घण्टा अघिदेखि पक्राउ गर्यो भन्ने सूचना पत्रकार सन्तोष देउजा ठकुरीले भर्खरै सार्वजनिक गर्नुभएको छ विजय पुन 36 घण्टा अघिदेखि प्रहरी हिरासतमा रहेका छन् पललाई प्रहरीले खोज्नका लागि सर्कुलर जारी गरेको भए तापनि पललाई भने भेट्टाउन सकेको छैन दर्शकवृन्द धान खाने मुसु अनि चोट पाउने भ्याकुत्व भयो भन्दै यति बेला चौतर्फी आलोचना भइरहेको छ विजय पुनलाई पक्राउ गरेको विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा लेख्नुहोला त्यसै गरी यता अभिनेता पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछुका निर्माता सुदर्शन थापालाई पनि प्रहरीले सोधपुछका लागि बोलाएको थियो महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले थापालाई सोधपुछका लागि बोलाएको हो शनिबार उनीसँग सोधपुछ गरेको र त्यसपछि छाडिएको प्रहरीको प्रहरी स्रोतको भनाइ रहेको छ पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु हाल देशैभर प्रदर्शन भइरहेको छ तर पल सार्वजनिक कार्यक्रममा देखिएका छैनन् उनी विरुद्ध एक नाबालक गायिकाले जबरजस्ती क्रणीको जाहेरी दिएकी छन् पलले प्रयोग गर्दै आएको मोबाइल नम्बर पनि अन नभएको प्रहरीको भनाइ छ उनको खोजीका लागि मोबाइल लोकेसन फलो गरेको भए पनि प्रहरीले उनलाई भेट्न सकिरहेको छैन पलले आफूले अपराध गरेको प्रमाणित भए कानुनी सजाय भोग्न तयार रहेको भन्दै फेसबुकमा स्ट्याटस पनि लेखेका थिए दर्शकवृन्द यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला को पात्र बनिरहेका छन् कतिपयले कृष्ण जोशीलाई पललाई बचाउनका लागि उदाहरणीय भूमिका खेल्यो भनेर सपोर्ट गरिरहनु भएको छ भने कतिपयले काँधमा चढाएर छातीमा लात हान्ने तुच्छ व्यवहार गर्यो भनेर अभिव्यक्ति दिइरहनु भएको छ दर्शकवृन्द कृष्ण जोशीले दिइरहेको अन्तर्वार्ता हेर्दा उनको कन्फिडेन्ट लेभल हेर्दा अझै पनि घटनामा थुप्रै ट्विस्टहरू आउने प्रष्ट देखिन्छ उनले कन्फिडेन्टका साथ यसरी भनेका छन् हो पललाई मार्ने हाम्रो षड्यन्त्र थियो हाम्रो टिमको षड्यन्त्र थियो अझ यति मात्र होइन दुर्गेश दाईले त पललाई सिद्धाइदिउँ भनेर प्लान गर्नुभएको थियो अझ मैले यो कुरा पल दाईलाई भने भनेर पनि भनेका छन्